मनाङ प्रदेश सभा ख बाट स्वतन्त्र निर्वाचित सांसद राजीव गुरुङ अर्थात् दीपक मनाङले गण्डकी प्रदेश सभाबाट पनि स्वतन्त्र सांसदकै परिचय पत्र लिएका छन्। सांसद मनाङले केही दिन अघि मात्र स्वतन्त्र सांसदको परिचय पत्र बनाएका थिए। पोहोर असार 19 गते नेकपा प्रवेश गरेका भनिएका मनाङले प्रदेश सभामा सत्ता पक्षकै लहरमा बस्दै आएका थिए। उनले दुई तिहाई बहुमतका लागि मात्र नेकपालाई समर्थन गरेको बताएका छन्। मनाङ्गेले स्वतन्त्र सांसद उल्लेख गरिएको परिचय पत्र समेत अनलाइन खबरलाई पठाएका थिए। तर सांसद मनाङ्गेले पाउने पारिश्रमिकबाट नेकपामा लेबी गएको देखिएको छ। सांसद सचिवालयको रेकर्डमा उनको पारिश्रमिकबाट नेकपालाई 1,04,000 रुपियाँ लेबी काटिएको भेटिएको छ। आफू स्वतन्त्र निर्वाचित भएको र संसदमा पनि स्वतन्त्र हैसियतमै रहेकाले संसद सचिवालयबाट नेकपाले लेबी काटेको भन्दै मनाङ्गेले आपत्ति जनाएका छन्। म स्वतन्त्र नै हुँ, कुनै पार्टीमा प्रवेश गरेको आधार छैन, समर्थन मात्र हो, मनाङ्गेले भने। कुनै पार्टीले जबरजस्ती गरेको रहेछ भने बरु राजीनामा दिन सक्छु। उनले सचिवालयका सचिव हरिराज पोखरेललाई लेबी काटिएको बारे आपत्ति जनाउँदै फिर्ता लिने बताएका छन्। पोखरेलले मौखिक जानकारीले नहुने बताएका थिए। मैले सांसदबाट बापत पाएको पारिश्रमिकबाट के कसो भयो भनेर बैङ्कमा हेरिन। जुन दिन लेबी काटिएको थाहा पाएँ मैले आपत्ति जनाएको छु, मनाङ्गेले भने। स्वतन्त्र सांसदको लेबी काटेर नेकपालाई दिन मिल्छ र? पार्टीमै नभएको मान्छेबाट गएको लेबी फिर्ता गर्न छिट्टै निवेदन दिन्छु। निर्वाचन आयोगको रेकर्डमा पनि उनी स्वतन्त्र सांसदकै रूपमा रहेको र संसदमा पनि उनी नेकपामा प्रवेश गरेको आधिकारिक जानकारी अझै खुल्न सकेको छैन। संसद सचिवालयमा नेकपाले सांसदको सूची पठाएको भए पनि उनी आधिकारिक प्रवेश गरेको जानकारी नभएको पाइएको छ। उनी सत्तापक्षकै लहरमा बस्दै आएका थिए, लेबी पनि काटिएको छ। प्रदेश सभा सचिवालयका कानुन उपसचिव राजेन्द्र न्यौपानेले भने, कागजातबारे अध्ययन गर्छु। नेकपाका प्रमुख सचेतक मायानाथ अधिकारीले राजीव सत्तापक्षकै सांसद भएको दावी गरे। नेपालको दल सम्बन्धी ऐनले कुनै दलको उम्मेद्वार नभई स्वतन्त्र रूपमा सङ्घीय संसद वा प्रदेश सभामा निर्वाचित भएको व्यक्तिले कुनै दलको सदस्यता लिएमा निज स्वत त्यस्तो दलको संसदीय दलको सदस्य हुने व्यवस्था गरेको छ। तर आफू नेकपा प्रवेश गरेको कुनै आधार नै नभएको र स्वतन्त्र नै रहेको मनाङ्गेको दावी छ। अन्तमा साथीहरू, मनाङ्गेको यस किसिमको निर्णयलाई तपाईँ के भन्नुहुन्छ? तपाईँ आफ्ना मनमा लागेका जिज्ञासा कमेन्ट बक्समा गएर व्यक्त गर्नुहोला। ताजा समाचारमूलक खबरहरूका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। भिडियोलाई माया स्वरूप 1 लाइक जरुर गर्नुहोला। अहिलेलाई हामी छुट्टिन्छौँ। नमस्कार, जय नेपाल।